जय मसीह सालोम नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु आज हामी सामाजिक एकता पार्टीको तर्फबाट मेयरमा उठेका तीनजना हाम्रा विश्वासी दाजुभाइसित म विशेष अन्तर्वार्ता लिनको लागि आज ललितपुरको क्लासिक क्याफेमा छौँ। हजुर तपाईँहरू तीनजनालाई नै जय मसीह सालोम। जय मसीह सालोम। अब सर्वप्रथम हाम्रो यहाँ आदरणीय सर सर तपाईँको पर्ची दिनु न। हजुर हजुरको के अरे उठेको नगरपालिका नाम मेयरमा अनि त्यसपछि अब अर्को हाम्रो आदरणीय बिचको सरको पर्चे माग्न चाहन्छु। तपाईँको पर्चे तपाईँ कहाँबाट मेयरमा उठ्नु भयो त्यही बारे बताइदिनु। हजुर तपाईँको पर्से तपाईँ कुन पार्टीबाट कुन क्षेत्रको मेयरमा उठ्नु भयो तपाईँको पर्से दिनुहोस्। सर मेरो नाम कृष्ण श्रेष्ठ नगरपालिका दसौँ वार्डबाट मेयरमा उठ्नु भएको छ। ल अब तपाईँ भिन्न तिनवटा नगरपालिकाको मेयरमा उठ्नु भएको छ होइन। सर्वप्रथम म यहाँ आदरणीय सरलाई तपाईँको क्षेत्रमा होइन तपाईँको जनाधार कस्तो छ त मेयरमा जित्ने नजित्ने अर्थात् कस्तो लाग्छ तपाईँको भित्रैदेखि? प्रथम त समाजमा सामाजिक सामाजिकता एकता ल्याउनको लागि कृष्णा विभिन्न अनेकता र विविधता भएको कारणले जसमा हामी न्यायिक र लोकतन्त्र सामाजिक न्यायको लागि जबसम्म हामी तपाईँको एउटा जनताको सरकार र चाहिँ स्थापित गर्दैन सरकार आफ्नो सरकार जबसम्म स्थापित हुँदैन तबसम्म एउटा लड्नको लागि अथवा त्यहाँ चाहिँ एउटा उत्थान र समाजको उत्थानको लागि विकासको लागि सुन्दर शान्त समृद्धि नेपाल बनाउनुको लागि हाम्रो सामाजिक एकता पार्टी चाहिँ सहर समर्पित र त्यसमा चाहिँ म आफै पनि समर्पण छु। अब उता नीलकण्ठ नगरपालिकाबाट उठ्नुभएका मेयरका प्रत्याशी कालबहादुर विगज्यू अनि तपाईँको क्षेत्रमा कस्तो छ त अब धादिङ त धेरै विश्वासी भएको ठाउँ होइन अब तपाईँलाई जित्छु जस्तो ढुक्क छ कि अर्थात् अलिकति ढुक्छुक अर्थात् के होला कसो होला भन्ने के छ अनुभव? अवश्य नै आदि जिल्लालाई चाहिँ एकदम कृषि भएको हामीले हाम्रो भनाइ र सोच छ। हामीले सबको हामी चुनावको मैदानमा जाँदाखेरि जित र हार भएको यो जितिएपछि मात्रै थाहा हुन्छ। वास्तवमा हाम्रो पहिला कृषि दाजु भएको र दलित समुदाय आदि जिल्लामा भएका दुईवटा नगरपालिका भएका दलित समुदायहरू र कृष्णहरूको लागि मैले मेयरमा उठ्ने लागि गरेको हो। त्यहाँ भएका गरिब भएको जनताको निम्ति त्यहाँ भएका अल्पसङ्ख्यक धार्मिक समुदायको निम्ति हक र अधिकारको निम्ति सामाजिक एकता पार्टीबाट हामीले त्यो मसँग त्यहाँको जनताले जुन यहाँ गरिबहरू गरिबहरू पढेर बताएका बच्चाहरूको निम्ति र त्यसको निम्ति मैले मेयरमा उम्मेदवार गरेको र यस कारणले अब सुन्दर शान्त समृद्धि नेपाल बनाउनको निम्ति सुन्दर शान्त समृद्धि बनाएर नेपाल बनाउनको निम्ति निर्माण गर्नको निम्ति सामाजिक जनता पार्टी अहिले निर्गन्ध नगरपालिकामा आएको छ। निर्गन्ध नगरपालिका भएका जनताहरूलाई यो ढाँचा प्रश्न गर्न चाहन्छु। अहिले म कालबहादुरले तपाईँहरूसँग हार्दिक विनम्र अनुरोध गर्दछु तपाईँले टच लाइट चिन्हमा भ
अब हामी उता बनेपाको नगरबाट उठेको मेयरज्यू मेयरको प्रत्याशी अनि तपाईँले जित्ने अर्थात् के कति भोट ल्याउने अपेक्षा गर्नुभएको छ यो बारे तपाईँको के छ व्यक्तिगत अनुभव? हजुरलाई धन्यवाद होस्। जित्ने हार्ने र जित्ने ठाउँमा छ, विशेष गरी हामीले जुन किसिमको अभिभावकविहीन भएको अवस्थामा अनि टुरा बेसारा असहाय असक्तहरूको जुन एकदमै अभावको अवस्थामा मैले जुन सोचेँ, हामीले विचार गऱ्यौँ कि कोही अभिभावक भयो भने कमसेकम त्यो असहाय असक्त टुरा बेसारा विधवा अनि विपत्ति भएका मान्छेलाई कति पनि सहायता गर्न सक्छु भनेका विश्वास विश्वास छ मलाई। त्यसपछि विशेष गरी हाम्रो सम्पूर्ण विपन्न वर्ग परिवार अनि सबै धार्मिक जनपरिवार लगायत हाम्रो प्रकृति विश्वकृति लगायत मान्छेहरूमा अभिभावक भएको छ अनि गाउँ गाउँ टोल टोल एकदमै सुनसान अवस्था छ, छोराछोरीहरू पढ्दै सकेका छन् अनि विधवा विधवाहरू एकदमै दुःखपूर्ण अवस्थामा छन्, हेरचाह दिने अवस्था छैन, त्यो ज्यादै आँखा नजर देखेको अवस्थामा मैले यो के भाग सक्छु भनेर जीवनबाट चाहिँ सबैलाई आशा राखेर चाहिँ म यसमा हाम्रो बनपा नगर पालिका दसबाट मैले मेरो निम्ति यो सामाजिकलाई एउटा चाहिँ ठिक तरिकाले छिटो अगाडि बढ्न सक्छु कि सक्छु भन्ने कुरा आशा लिएर मैले यसमा अगाडि बढेको छु। त्यसै गरी कृषक समुदायभित्र विभिन्न एकदमै व्यवहारपूर्ण कुराहरूमा छन्, त्यसरी एकता मानिसहरू उहाँले क्रिएट इन्टरनेसनल एउटा प्रशिक्षक क्षेत्र पनि यसलाई एकदमै सहयोग गर्न चाहन सक्छु भनेका मनोहरू एकजुट रूपमा राख्न सक्छु भनेर मैले मलाई व्यक्त छु भनेका विश्वास चाहन्छु। साथै हामीले पढिरहेका छौँ हाम्रो बाइबल परिसरलाई हामी लागिरहेको छौँ, त्यसरी यसरी तिनसम्म पढेर मैले याद गरेको छु, जहाँ नेपाल देशलाई अल्पसङ्ख्यक सम्पूर्ण समुदाय समुदायलाई अनि मानिसको खानको निम्ति यो चासो विषय गर्दाखेरि आफ्नो जीवनलाई सक्छु भने मैले आशा राखेको छु। हुन्छ, तपाईँहरू तिनजना विशेष मेयरका प्रत्याशी हाम्रो आदरणीय सर अनि कालबहादुरजी र हाम्रो सरलाई धेरै धन्यवाद, र हामी अर्को पालि यदि मिलेछ भने विशेष अन्तर्वार्ता लिनेछौँ तिनजनाको छुट्टै छुट्टै, र तपाईँहरूको विजय होस् हाम्रो प्रार्थना छ, र हाम्रो आदरणीय विश्वसी दाजुभाइले नीलकण्ठ नगरपालिकाको मेयरजी हाम्रो सामाजिक एकतापट्टिबाट उठेकोलाई भेट दिनुहुनेछ, साथसाथै बन्यपा नगरपालिकाबाट उठ्नुभएको अनि तपाईँ कहाँ भन्नुभयो सर धुलिखेवालबाट उठ्नु भएकोलाई प्रभुले आशिष दिनुभयो भएको होस्। धेरै धन्यवाद। जयमसिंह।